आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिस्मा बस्नेत। दर्शकबिन कार्यक्रम कर्पोरेट टकमा हामी विभिन्न व्यापार व्यवसाय लगायतका क्षेत्रमा भएका विभिन्न खालका समस्या, चुनौती अनि त्यसपछि त्यसमा मिल्ने सफलता लगायतका विषयमा कुराकानी गर्छौं। आजको कार्यक्रममा हामी नेपालको दुग्ध उद्योगको विषयमा कुराकानी गर्नेछौँ। नेपालको डेयरीको अवस्था कस्तो छ, यहाँ हामी कति प्रतिशत चाहिँ आत्मनिर्भर छौँ लगायतका विषयमा, त्यस्तै समस्याहरू चाहिँ के छन्, सरकारको तर्फबाट भइरहेका पहलहरू कस्ता छन् लगायतका विषयमा पनि आजको कार्यक्रममा हामी केन्द्रित हुने कोसिस गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल डेयरी एसोसिएसनका निवर्तमान अध्यक्ष तथा सीताराम डेयरीका निर्देशक सुमित केडियाज्यू हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। आजभोलि यहाँको व्यस्तता केमा छ, यहीँबाट सुरु गरौँ। अब यो डेयरी पेसामा लागिसकेपछि त एक दिन पनि फुर्सद हुँदैन र हजुरले भने जस्तै हाम्रो लागि त दसैँ तिहार छठ जस्ता पर्वहरू चाहिँ के पनि हुँदैन। दिनरात जनताको सेवा कसरी गरौँ र किसानको दूध हामीले बजारमा कसरी पुर्याउँ त्यसैमा व्यस्तता। अब जस्तो यहाँले भन्नुभयो यस्तो व्यस्त लाइफ एटेन्ड गरिराख्नु भएको छ यहाँले, होइन? यो डेयरी व्यवसायमा लाग्छु भनेर चाहिँ यहाँलाई कहाँबाट सोचाइ आयो, कसरी? मैले सोचेको चाहिँ थिएन, होइन। मैले आफ्नो MBA मैले मास्टर्स गरेँ मार्केटिङमा र यो सीताराम डेयरी भनेको केडिया समूह अन्तर्गतको एउटा सिस्टर कन्सर्न हो र एउटा फ्यामिली बिजनेस भएको कारणले मैले चाहिँ सोचेको थिएन म यो डेयरी पेसामा जान्छु। तर एउटा चाहिँ रहर चाहिँ के थियो भने मनमा, नेपालमा म कृषि क्षेत्रमा म केही गर्नुपर्छ र यो कृषि क्षेत्रलाई चाहिँ नेपालमा एउटा कमर्सियल हिसाबले लिएर जानुपर्छ भन्ने भित्रीदेखि एउटा चाहना चाहिँ थियो। तर नेपाल फर्किसकेपछि म यसमा आइहाल्छु भन्ने चाहिँ थिएन। तर कसरी यो संजोग मिल्दै गयो र आज म एकदम खुसी छु कि म कृषि पेसामा। दुःख धेरै छ तर केही गर्न सकिरहेको छु भन्ने मलाई चाहिँ खुसी छ। जस्तो अब यो पेसामा चुनौतीहरू चाहिँ कस्ता खालका रहेछन्, यहाँको अनुभव चाहिँ के छ त यहाँसम्म आइपुग्दा? यसका चुनौतीहरू भनेको त मैले दिनभरि लेखे पनि चुनौतीहरू चाहिँ कम हुँदैनन्। मेरो विचारमा कुनै पनि काम गर्दाखेरि चाहिँ इच्छा शक्ति भनौँ र हार चाहिँ खानुहुन्न। चुनौतीहरू चाहिँ थुप्रै आउँछन्। तर जीवनमा जहिले पनि एउटा के सोच्नुपर्छ भने जतिसुकै चुनौती आए पनि यसलाई सामना गरेर चाहिँ अगाडि बढ्ने एउटा अठोट मान्छेले लिइसकेपछि मेरो विचारमा त्यस्ता चुनौतीहरू चाहिँ बिस्तारै न्यूनीकरण हुँदै जान्छ भन्ने मलाई चाहिँ लाग्दछ। अहिले चाहिँ नेपालमा डेयरीको अवस्था कस्तो छ, कति प्रतिशत चाहिँ हाम्रो आफ्नै स्वदेशी उत्पादनले माग धानिरहेको छ बजारमा, के छ? मैले हजुरलाई निवेदन गरेँ पहिलाभन्दा साह्रै राम्रो भएको छ। अहिले हजुरले यो सार्क रिजनमा हेर्नुभयो भने भारत र पाकिस्तानपछि अहिले नेपालले तेस्रो स्थान लिन चाहिँ सफल भएको छ र अहिले दैनिक 28 लाख लिटर दैनिक नेपालमा उत्पादन भइरहेछ र FAO भनेको फुड एन्ड अर्गनाइजेसनले चाहिँ के भन्छ भने 91 लिटर्स प्रति व्यक्ति प्रति वर्ष खपत हुनुपर्छ। तर नेपालको हकमा करिब 72 लिटर पुगेको अवस्था छ। यो तथ्याङ्कले के देखाउँछ भने पहिला नेपालीहरूले चाहिँ यो दुग्ध पदार्थ के हो, किन सेवन गर्नुपर्छ र दूध भनेको चाहिँ हामी कफी र चियामा मात्रै हामी लिन्थ्यौँ। तर अहिले हजुरले चाहिँ भोजमा घरमा हेर्नुभयो भने पनिर भयो, दही भयो, आइसक्रिम भयो भन्नाले चेतना क्रमशः सुधार हुँदै गइरहेछ र यो चाहिँ एउटा राम्रो सङ्केत पनि हो जस्तो चाहिँ मलाई लाग्दछ। किनभने मिल्क इज अ कम्प्लिट फुड पनि भन्ने गर्छौँ हामी। जस्तो अहिले चाहिँ बजारमा कति प्रतिशत धान्या छ त हाम्रो स्वदेशी उत्पादनले, माग अनुसारको ब्यालेन्स छ कि छैन? हामी अहिले हजुरले हेर्नुभयो भने करिब हामी 90% जति चाहिँ हामी नेपालले नै आफै गर्ने त्यसमा चाहिँ पुगिसक्यो हजुरको चाहिँ, चाहे त्यो उत्पादनको पार्टमा होस् अथवा चाहिँ मागको पार्टमा होस्। जसले उत्पादन गरिराख्नु भएको छ उहाँहरूको बुझाइ कस्तो छ, आकर्षण चाहिँ कस्तो पाउनुहुन्छ यहाँले? आकर्षण राम्रो छ। तर मलाई के लाग्छ भने जस्तो हरेक देशमा चाहिँ मैले फेरि घुमिफिरी सरकारकै मैले कुरा गरेँ, निजी क्षेत्रले एउटा सीमासम्म सहयोग गर्न सक्छ, होइन? तर समग्रमा त्यो क्षेत्र राम्रो हुनुपर्छ भन्नु बित्तिकै पब्लिक र प्राइभेट सेक्टरको अथवा सरकारको पनि जबसम्म लगानी हुँदैन, सरकारको सोचमा पनि जबसम्म एउटा परिवर्तन हुँदैन, त्यो क्षेत्र अगाडि बढ्न सक्दैन। जस्तो सरकारको लगानी हुँदैन भनिराख्दाखेरि यहाँले त्यस्तो कुरा गरिराख्दाखेरि के देशमा भइरहेका डेयरी उद्योगहरूलाई चाहिँ सरकारले प्रोत्साहन गरेका छैन, के छ? मलाई के लाग्छ भने हाम्रो लागि जहिले पनि हामी सरकारसँग गएर पैसा माथि दिउँ भन्ने हाम्रो सोचाइ होइन।
हाम्रो लागि चाहिँ एउटा के छ भने पोलिसी जस्तो नीतिगत कुराहरू हुन्छन्। अब अघि पनि हजुरसँग एकछिन कुरा भइराख्दाखेरि चाहिँ हजुरले एफडिआईको विषय पनि सोध्नु भएको थियो। यो हामी चाहिँ नेपालमा विदेशी लगानी आउनुहुन्न भनेर चाहिँ त्यो तर्क राख्ने मान्छे चाहिँ होइनौँ। तर नेपालमा विदेशी लगानी कुन सेक्टरमा चाहिन्छ, जस्तो टुरिज्म हुनु सक्ला, हाइड्रो हुनु सक्ला, तर जुन सेक्टरमा नेपाल आफै आत्मनिर्भर भइसक्यो, जस्तो मैले हजुरलाई निवेदन गरेँ माछा, माउरी, दूध, कतिपय कृषि वस्तु जसमा नेपालले आफै यहाँ उत्पादन गर्न सकिरहेछ भने र यहाँ पैसाको कमी छैन भने किन चाहिँ हामीले विदेशी लगानीको आवश्यकता छ भन्ने कुरामा चाहिँ हाम्रो जहिले पनि तर्क। अब तपाईँ भन्नुहुन्छ मल्टिनेसनल कम्पनीहरूसँग हाम्रो आवश्यकता नै छैन, डेरी उद्योगलाई चाहिँ आउनुपर्ने आवश्यकता छैन भनिराख्दा चाहिँ कतिपय बाहिर बजारमा चाहिँ कस्ता खालका कुरा आइरहेछन् भनेदेखि हाम्रो त गुणस्तरको पनि बेला बेलामा प्रश्न उठिरहेको छ नि त होइन स्वदेशी उद्योगप्रति चाहिँ। त्यसमा प्रतिस्पर्धा गर्न डराएर अलिकति भाग्या हो कि पछाडि हट्या हो कि स्वदेशी व्यवसायीहरू भन्ने खालको प्रश्न पनि एउटा उठ्याछ। एकदम राम्रो कुरा होइन, एउटा हजुरले यो प्रश्न पनि उठाउनु भएको मलाई एकदम खुसी पनि लाग्यो। जेनरली हजुरको चाहिँ आम जनताले दुईटा कुरा हेर्छ। एउटा चाहिँ विदेशी लगानी नआउन दिनका पछाडि कतै यिनीहरूले चाहिँ सिन्डिकेट त गर्न खोजेको होइन मूल्यको पार्टमा, कतै यिनीहरूले सिन्डिकेट क्वालिटीको पार्टमा गर्न खोजेको त होइन भन्ने यो दुईटा मेन प्रश्न आउँछ। र म्यामले पनि जुन अघि सोध्नु भयो, मैले हजुरलाई अनुरोध गरेँ प्राइसको पार्टमा अहिले पनि विदेशी सामानहरू छ्यापछ्याप्ती हजुरको चाहिँ रिटेल पसलमा, डिपार्टमेन्टल स्टोरमा छ। तर हजुरले गएर कुनै डिपार्टमेन्टल स्टोरमा जानुभयो भने गर्वको साथ मैले हजुरलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो सामान त्यो विदेशी प्रडक्टबाट सस्तो छ। सामान त सस्तो भयो बजारमा, तर बारम्बार एउटा कुरा के प्रश्न उठ्छ भने नेपाली उत्पादनमा चाहिँ गुणस्तरको एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ खडा भइरहेको छ, किन नि? हो, म अब त्यो अर्को पार्टमा म आइरहेको थिएँ, फेरि म्यामले सोध्नु भयो त्यो प्राइसको पार्ट त मैले हजुरलाई भनेँ। अब गुणस्तरको हकमा पनि के छ भने हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ र त्यो डिपार्टमेन्टले के गर्छ भने हजुरले आफ्नो कुनै पनि सामान उद्योग परिसरभन्दा बाहिर जानुभन्दा अगाडि जबसम्म हजुरले चाहिँ उसको मापदण्डहरू मिट गर्नुहुन्न हजुरले आफ्नो सामान बजारमा लिएर जान सक्नुहुन्न। यस अर्थमा मैले हजुरलाई के अनुरोध गरेँ भने नेपालले पहिलाभन्दा आफ्नो क्वालिटीमा धेरै सुधार गएको छ र हजुरले पनि कुनै न कुनै किसिमको दुध र दुध पदार्थ परिकारहरू चाहिँ आफ्नो घरमा, कुनै पार्टीमा, कुनै ठाउँमा हजुरले प्रयोग पनि गर्नुभएको छ जस्तो मलाई लाग्छ हजुरको। तर मलाई के लाग्छ भने पहिलाभन्दा हामीले धेरै सुधार गरेका छौँ, तर अझै पनि सुधारको आवश्यकता कहाँनिर छ भने सम्पूर्ण मूल्य श्रृङ्खलामा किसानको गोठदेखि लिएर होइन हामीले आलीदेखि थाली हामी भन्छौँ। म यो अहिले हजुरको टेलिभिजनमा हजुरसँग कुरा गर्दै गर्दाखेरि चाहिँ म ठोक्वाको साथ चाहिँ 100% हामी राम्रो छ भनेर चाहिँ म भन्दिनँ, तर हामी 80%, 85% जति चाहिँ हामी पुगिसकेको अवस्था चाहिँ छ। अब 100% कहिले हुन्छ त? 100%को लागि मैले अघि पनि हजुरलाई भने निजी क्षेत्रले मात्रै हरेक कुरा गर्न चाहेर चाहिँ हुँदैन, त्यसमा चाहिँ पोलिसी लेभल इस्युज हुन्छ। जस्तो उदाहरणको लागि किसानको गोठ, मैले एउटा सानो एउटा उदाहरण दिएँ। त्यो गोठ हजुरको चाहिँ अब हामीले 10वटा गोठलाई 20वटा गोठलाई चाहिँ हामी बनाउन सकौँला, तर हजारौँ लाखौँ गोठलाई त हामी त सुधार गर्न सक्दैनौँ। त्यहाँनिर चाहिँ हजुरको चाहिँ सरकारको इन्टरभेन्सनको आवश्यकता चाहिँ पर्छ। किनभने जबसम्म गाई राख्ने ठाउँ सफा हुँदैन, जबसम्म गाईलाई चाहिँ हामीले कस्तो किसिमको आहार दिनुपर्छ सुन्दाखेरि साना साना कुरा चाहिँ लागिन्छ हजुरको, तर सम्पूर्ण मूल्य श्रृङ्खलामा सुधार भइसकेपछि चाहिँ हजुरले जुन भन्नुभयो 100% कहिले हुन्छ, त्यसपछि नेक्स्ट टाइम हजुरले मलाई बोलाउँदाखेरि चाहिँ यो जुन हाम्रो एपिसोड छ मलाई विश्वास छ सरकारका उच्च तहका अधिकारीहरूले पनि हेर्नुहुन्छ र हेरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। र यो विषयमा नेपाल डेरी एसोसिएसन हाम्रो 20औं वर्षको चाहिँ एउटा अनुभव छ। हामी सरकारसँग चाहिँ एउटा सहयोगी हात अगाडि बढाएर चाहिँ हामी उहाँहरूसँग काम गर्न चाहन्छौँ। अलिकति थोरै फेरि अघिकै मल्टिनेसनल कम्पनी भित्राउने कुरामै जोड्न गएँ। अब हामी 100% 90 भन्नुभयो यहाँले, 90%सम्म हामी सक्षम छौँ, हाम्रो माग अनुसारको चाहिँ बजारमा चाहिँ आपूर्ति भइरहेछ भन्ने राख्दाखेरि फेरि विदेशी कम्पनी भित्राउने कुरा चाहिँ कसरी उठ्यायो त? यो यस्तो भयो, मलाई के लाग्छ भने अब नेपालमा कतिपय कुराहरू रातारात कहाँबाट आइपुग्छन् मलाई थाहा छैन। यही विषयमा मैले हजुरलाई निवेदन गरेँ, हाम्रो एउटा उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण समिति छ हजुरको संसदीय समिति, त्यो संसदीय समितिले हामीलाई बोलाउनु भएको थियो। अनि बोलाइसकेपछि हजुरले नि हामीलाई प्रश्न गर्नुभयो जस्तो सोध्नुभयो
तपाईँहरू चाहिँ विदेशी लगानीको खिलाफमा किन हुनुहुन्छ भनिसकेपछि हामीले विभिन्न तर्कहरू दियौँ। महिना दिनसम्म चाहिँ यो सवाल जवाब चाहिँ हजुरको चाहिँ हुने काम भयो। त्यसपछि उहाँहरू चाहिँ एउटा के निष्कर्षमा पुग्नु भयो भने जुन कुरामा नेपाल अगाडि बढिसकेको छ कृषि क्षेत्रमा त्यहाँ चाहिँ अहिले विदेशी लगानीको आवश्यकता छैन भनेर संसदबाट पनि पारित भयो र संसद हजुरको चाहिँ केही समय विघटन भएको बेलामा त्यो बेला हजुरको चाहिँ एकजना सचिवले उद्योग सचिव हुनुहुन्थ्यो। 10-15 दिनपछि उहाँको रिटायरमेन्ट हुने अवस्था। त्यो बेला उहाँले चाहिँ के गरिदिनु भयो भने राजपत्र मार्फत फेरि यो विषयलाई चाहिँ हजुरको चाहिँ आउन दिने भनेर चाहिँ बनाइदिनु भयो। त्यो विषयलाई चाहिँ अहिले चाहिँ त्यो सर्वोच्च अदालतमा चाहिँ हजुरको चाहिँ विचाराधीन विषयमा चाहिँ छ। यदि सर्वोच्चले त्यसको पक्षमा फैसला गर्यो भने अब के हुन्छ त तपाईहरु के गर्नुहुन्छ? हामी हेर्नुस्, अब हामी त हजुरको चाहिँ एउटा शिक्षित वर्ग, हामीले चाहिँ हजुरको चाहिँ आफ्नो देशको लागि के राम्रो के नराम्रो भन्ने हिसाबले चाहिँ हामीले जानकारी गराउन सक्छौँ। त्यसपछि पनि सर्वोच्चलाई लाग्छ होइन र सरकारलाई लाग्छ कि होइन, त्यसपछि पनि विदेशी लगानी चाहिँ नेपालमा आवश्यकता छ, त्यसपछि पनि विदेशी लगानी नै यहाँको कायापलट गर्छ भने मैले हजुरलाई अनुरोध गरेँ 0बाट 90% हामी पुग्दाखेरि त्यो मल्टिनेसनल कम्पनी कहाँनिर थियो र आज हामी 90देखि 110% माथि बाँकी हुँदाखेरि अनि हाम्रो गरेको परिश्रम, हामीले गरेको मेहनत किसानले उद्योगले त्यो सबै खेर जाने हो त? त्यो सबै खेर जाने हो त भन्नाले हाम्रो कुनै पनि मूल्याङ्कन छैन। मैले यहाँ भावनामा माथि बगेर चाहिँ हजुरलाई चाहिँ मैले कुरा गरेको होइन कि यथार्थ के छ भने नेपालले चाहे नेपाली किसानले होस् अथवा उद्योगले होस् जहिले पनि सरकारले अथवा चाहिँ यहाँ के भयो भने यिनीहरूले के गर्न सक्दैन। अनि त्यही सोचले चाहिँ आज जुन विदेशमा गएर चाहिँ नेपालीहरू चाहिँ जुन बाध्य भएको छ नि त्यो भनेको यहाँको इच्छा शक्ति हो कि त्यस्तो भनिराख्दाखेरि अलिकति चाहिँ व्यवसायीहरूले पनि सरकारलाई विश्वास दिलाउन नसक्या हो कि जस्तो त्यहाँ पनि प्रश्न आयो नि होइन? होइन, हामीले कसरी विश्वास दिलाउने? हामी सक्षम छौँ भन्ने खालको विश्वास दिलाउन हामीले नसक्या। त मैले अघि पनि हजुरले अनुरोध गरेँ, म नेपाल डेरी एसोसिएसनको निवर्तमान अध्यक्ष हुँदै गर्दाखेरि, म उद्योग वाणिज्य महासङ्घको कार्यसमिति सदस्य हुँदै गर्दाखेरि हामी त जहिले पनि के भन्छौँ भने निजी क्षेत्रले हरेक विषयमा सरकारसँग सहकार्य गरेर जान चाहन्छ, गरेका पनि छौँ। म यो भन्दिनँ कि कुनै पनि विषयमा हाम्रो सहकार्य हुँदैन, म त्यो भन्दिनँ। तर जब यस्ता किसिमका जटिल विषय आउँछ, जब राष्ट्रको कुरा आउँछ, त्यो बेलामा मेरो विचारमा चाहिँ हामी जुनैसुकै तपाईँको चाहिँ पोलिटिकल पार्टीका भए पनि, हामी जुनैसुकै जे भए पनि सबैजना एकसाथ बसेर चाहिँ छलफलले त समाधान आउने हो नि त हजुरको चाहिँ। सरकारले आफ्नैतिर लाग्ने, उद्योग आफ्नैतिर लागेर त समाधान आउँदैन। तर यो एफडिआईको विषय भनौँ अथवा अरू विषयहरूमा चाहिँ हामी के क्लियर छौँ भने भोलिको दिनमा चाहिँ अझ त्यस्तो किसिमको लगानी आउँदाखेरि चाहिँ यहाँका उद्योग भनौँ अथवा यहाँको पुँजी भनौँ, यहाँको लगानी भनौँ, त्यो चाहिँ त्यस्तो मल्टिनेसनल कम्पनीको अगाडि चाहिँ बाँच्न चाहिँ सक्दैन। त्यो त एउटा भयो। अन्य बेफाइदाहरू चाहिँ के हुन्छन् त डेरी उद्योगमा? अब त्यो विदेशी लगानी आउँदाखेरि यस्तो भयो हजुरको चाहिँ, मैले हजुरलाई भने कुनै पनि राष्ट्रले विदेशी लगानी के को लागि खोज्छ? विदेशी लगानी खोज्ने भनेको त पुँजी हो नि त। तर अहिले हजुरले हेर्नुभयो भने हामीसँग आफै हजुरको चाहिँ पुँजी जोड्ने क्षमता हुँदा हुँदा हामीसँग मात्रै के नभएको छ भने प्राविधिक सिप र ज्ञान। अब त्यो प्राविधिक सिप र ज्ञान त हामीले अहिले पनि हजुरको चाहिँ छिमेकी मुलुकहरूबाट हामीले त आयात गरेकै छौँ नि। भन्नाले हामीसँग सबै कुरा हुँदा हुँदा 90% भन्दा माथि हामी पुग्ने अवस्थामा चाहिँ विदेशी लगानी के को लागि र किन आवश्यकता पर्यो भन्ने प्रश्न आउँछ हजुरको चाहिँ। तपाईहरुले सरकारलाई बुझाउने कोसिस गर्नु भएन? मैले भने नि हजुरलाई, हामीले सरकारलाई बुझाउन प्रयास गर्यौं र संसदीय समिति भन्दा ठुलो निकाय कुन हो? जुन संसदीय समितिले निर्णय गरेको कुरालाई होइन, त्यो संसद केही समय विघटन हुँदाखेरि चाहिँ एउटा सचिवले रिटायर हुन लागेको 15 दिन छ, 15 दिनभित्र चाहिँ त्यो निर्णयलाई उल्ट्याउनु, म त हजुरलाई सोध्छु त्यो पछाडि के उद्देश्य हो? त्यो मल्टिनेसनल कम्पनी ल्याएर उहाँहरूलाई के फाइदा? किनभने संसद भएको बेलामा चाहिँ के पनि छेडछाड भएन, संसद विघटन भएको बेलामा चाहिँ ठ्याक्क त्यो निर्णयलाई चाहिँ उल्टाउन प्रयास गरे। त्यही भएर चाहिँ अब मेरो विचारमा यो सर्वोच्चमा छ, मैले अघि पनि हजुरलाई भने। र मलाई के विश्वास छ भने त्यहाँका श्रीमानहरूले चाहिँ यो विषयलाई गम्भीरतापूर्वक विश्लेषण गरेर भोलिको दिनमा विदेशी लगानी आवश्यकता हो अथवा चाहिँ होइन उहाँले विश्लेषण गर्नुहुनेछ। अब चाहिँ स्वदेशी डेरी उद्योगहरूलाई संरक्षण गर्न सरकारले नीतिगत तहमा जुन पनि कुराहरू गरिरहेको छ त्यो भयो, त्यस्तै आर्थिक हिसाबले चाहिँ के सहयोग गर्नुपर्ने देख्नुहुन्छ यहाँ डेरी? मैले त धेरै देख्छु हजुरको चाहिँ। मैले के भने उद्योग भन्दा पनि कृषक तहमा, किनभने अहिले हामीले के हेरिरहेको छु भने
कृषक तहमा जुन किसिमको चाहिँ दुध अझै फस्ट्याउनु पर्ने हो त्यो कुरामा सरकारको अझै पनि ध्यान पुग्नुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अब धेरै कुराहरू छन्, जस्तो अब आहार व्यवस्थापन छन्, नस्ल सुधारका कुराहरू छन्, विविध कुराहरू छन्। त्यही पछि हामीलाई उद्योगभन्दा पनि कृषक तहमा चाहिँ हामीले दुध उत्पादन कसरी वृद्धि गर्ने र दुधको गुणस्तरलाई अझै कसरी सुधार गर्ने त्यो किसिमका कार्यक्रमहरू चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्दछ। यो कार्यक्रमको सरकारले गर्ने यो प्रोग्राम हामी जोइन्टली पनि गर्न सक्छौँ, तर प्रपोर्सन कस्तो हुनु पर्यो भने 30% निजी क्षेत्रको छ भने 70% चाहिँ सरकारले पनि कन्ट्रिब्युट गरिदिनु पर्यो। तपाईहरु जस्ता इस्टाब्लिश भइसकेको उद्योगीहरूले चाहिँ के गर्नु भएको छ त अहिलेसम्म? हामीले त धेरै कुरा गरेको छौँ जस्तो मलाई लाग्छ र मैले अघि पनि हजुरलाई भने हो, जस्तो मैले अघि पनि हजुरलाई भने हामीले अहिले हामीसँग मेरो आफ्नै डेरीको हजुरले कुरा गर्नुहुन्छ भने 1.5 लाख किसान हाम्रो उद्योगसँग प्रत्यक्ष हजुरको चाहिँ आबद्ध छन्। हामीले करिब 200 जनाभन्दा बढीलाई चाहिँ हामीले रोजगारी हामी चाहिँ दिएका छौँ र अर्थतन्त्रलाई चलायमान गर्नका निमित्त चाहिँ आफ्नो पाटोबाट चाहिँ हामीले चाहिँ एउटा भूमिका खेलेका छौँ। हामी जस्ता सयौं उद्योगहरू छन्, त्यसपछि निजी क्षेत्रले यहाँको आर्थिक र सामाजिक रूपान्तरणका निमित्त चाहिँ धेरै काम गरेको छ जस्तो चाहिँ मलाई लाग्छ। र हामीले सबभन्दा बढी भनेको चाहिँ के छ भने हजुरको चाहिँ किसानको दुध बजारसम्म पुर्याएर त्यो पैसालाई चाहिँ हामीले चाहिँ गाउँसम्म पुर्याउने काम चाहिँ हामीले एउटा माध्यमको रूपमा चाहिँ हामीले युज गरेका चाहिँ छ हजुरको चाहिँ। जस्तो तपाईहरुले किसानबाट दुध चाहिँ कसरी कलेक्ट गर्नुहुन्छ? हामीसँग चाहिँ ठुलो रोड ट्याङ्करहरू हुन्छ, 10,000 लिटर 15,000 लिटर दुध। अनि हामीले चाहिँ त्यो गाउँबाट जस्तो मेरो दुध हजुरले भन्नुहुन्छ भने 200 किलोमिटर 300 किलोमिटरमा चाहिँ त्यो ठुलो ट्रकहरूमा आउँछ। अनि त्यो दुधलाई प्रशोधन गरेर त्यसका विभिन्न दुध र दुध पदार्थ बनाएर अनि हामी चाहिँ त्यसरी बजारमा हामी पठाउने गर्छौँ। जस्तो बेलामा चाहिँ आफ्नो दुधहरू बिक्री नभएको कारणले आफूले उत्पादन गरेको व्यवसायीहरूले ठुलो लगानी गरिरहेका हुन्छन् हैन, त्यो बिक्री नभइरहेको बाटोमा फाल्नु पर्ने खालका समस्याहरू आइरहेका हुन्छन्। यस्तो समस्या चाहिँ के कारणले उत्पन्न हुन्छ? त्यो एक जमानामा थियो जस्तो लाग्छ हजुरको, तर अहिले यता विगतमा पनि केही समय अगाडि पनि त्यस्तो देखिएको। अब लकडाउनको बेलामा यो कोभिडको बेलामा त अब भन्नुस् त्यस्तो विपत्तिमा त त्यो कसैको पनि हातमा नभएको कुरा, उद्योग पनि बन्द भएको अवस्थामा किसानहरूले पनि उत्पादन गरेर पनि त्यो अवस्था भनेको पृथक थियो। तर अहिले हजुरलाई चाहिँ मैले अनुरोध गरेँ, अहिलेको अवस्था के छ भने हामीसँग 3टा पाउडर प्लान्ट छ। एउटा चाहिँ चितवन मिल्कमा, एउटा यो पोखरामा सुजल भन्ने र एउटा दुध विकास संस्थान। अहिले चाहिँ किसानले बढी उत्पादन गरेको दुध हामीले चाहिँ त्यहाँ हजुरको चाहिँ पाउडर बनाएर त्यो पाउडर अहिले हामीले चाहिँ गर्मी महिनामा चाहिँ युज गरेको कारणले अब चाहिँ हजुरले चाहिँ किसानले दुध पोखायो, किसानको दुध बिक्री भएन भन्ने जस्तो कुराहरू चाहिँ अब चाहिँ एकदम न्यून भएर चाहिँ गइसकेको जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो चाहिँ स्वदेशी उद्योगमा अघि नै पनि मैले गुणस्तरकै कुरा गरेँ हैन, फेरि पनि गर्न चाहन्छु। विभिन्न खालका ब्रान्डिङमा पनि अलिकति समस्या जस्तो देखिएको छ, यसमा के भन्नुहुन्छ यहाँले? एकदम मलाई के लाग्छ भने जस्तो व्यवसाय गर्ने अधिकार सबैको छ, तर अहिले चाहिँ के मैले देखिरहेको छु भने जस्तो उदाहरणको लागि मेरो घिउ प्याकेजिङमा छ, त्यसमा लेबल छ, त्यसमा ब्रान्ड छ, तर अर्को घिउ बजारमा हजुरले हेर्नुभयो भने त्यसमा प्याकेजिङ पनि छैन, त्यसमा लेबलिङ पनि छैन। एज अ उपभोक्ता हजुर पनि त्यहाँ जाँदाखेरि हजुरले त्यो दुईटा हेर्नुभयो भने त हजुरले त ब्रान्डेडवाला लिनुहुन्छ नि, किनभने त्यसमा मितिदेखि लिएर मूल्यदेखि। मेरो भनाइ के छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुध तथा दुध पदार्थको स्वच्छता सम्बन्धी एउटा निर्देशिका लागू गरेको थियो। त्यो निर्देशिकामा चाहिँ के लेखेको छ भने हजुरले कुनै पसलबाट कुनै पनि दुध र दुध पदार्थ बिक्री वितरण गर्नुहुन्छ भने त्यसमा चाहिँ प्याकेजिङ र लेबलिङ हुनु पर्यो हो भनेर चाहिँ भनेको छ। तर आजको दिनसम्म त्यो निर्देशिका हजुरको चाहिँ कार्यान्वयनमा आइदिएको चाहिँ छैन। अब मैले अघि पनि कार्यान्वयनमा ल्याउनका लागि पहल गर्ने काम त तपाईहरुको पनि हो, हामीले गरेका छौँ। हामीले चाहिँ इभन खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागमा पनि हामीले भन्यौँ, इभन मन्त्रालयमा भन्यौँ। त्यही पनि मैले भने नि इच्छा शक्तिको पनि धेरै ठुलो रोल हुन्छ। हामीले एकचोटि भन्न सक्छौँ, दुईचोटि भन्न सक्छौँ, तर हामी त कसैको च्याम्बरमा गएर त्यो फ्याल ल्याएर सदर गर्ने अधिकार हामीसँग त रहँदैन। त्यही भएर चाहिँ हजुरको टेलिभिजन मार्फत चाहिँ मैले के एउटा अनुरोध गर्न चाहन्छु भने दुध व्यवसायमाथि, दुध उद्योगमाथि चाहिँ विभिन्न किसिमका टिक्का टिप्पणी हुँदै गर्दाखेरि पनि मलाई एउटा के लाग्छ भने हामीले चाहिँ इमान्दारतापूर्वक यो क्षेत्रलाई नेपालमा मात्रै होइन कि यसलाई एक्सपोर्ट पनि भोलिको दिनमा कसरी गर्ने भित्रैबाट हाम्रो चाहिँ चाहना, त्यो इच्छा शक्ति
गरेका पनि छौँ, अझै पनि गर्छु भन्ने हामीमा चाहिँ विश्वास छ। जस्तो गरिरहेको भनिराख्दाखेरि हामी यहीँबाट नेपालबाट बाहिर जानु पर्यो भने नेपाल एयरलाइन्समै पनि हामीले दुधबाट बन्ने अनेकौँ चिजहरू हुन्छन्, ती आइटमहरू चाहिँ अन्य ब्रान्डको प्रयोग गर्नुपर्ने, हामीले नेपाली स्वदेशी उद्योगकै प्रयोग गर्न सक्थ्यौँ होला नि त, त्यसमा प्रवर्धन गर्न किन नसकिरहेको? किन हामीले सकेनौँ भने म अब यसमा पहिला म हजुरको प्रश्नको उत्तरमा जानुभन्दा अगाडि एउटा फरक, यो गएको असोज कार्तिकमा प्रत्येक वर्ष हजुरले हेर्नुभयो भने ठुलो मात्रामा हजुरको चाहिँ घिउको खपत हुने गर्छ, किनभने नेपाली समाजमा चाहिँ घिउका विभिन्न परिकारहरू बन्छन्, दिदी दाजुभाइ दिदीबहिनी सबैले। अब हामी विश्व व्यापार सङ्गठनको सदस्य पनि हामी चाहिँ छौँ। अब यो पालि हजुरको चाहिँ यो कोभिडले गर्दा चाहिँ उत्पादन केही ह्रास आएको अवस्था र यो पालिको भूकम्प यो बाढीले गर्दा पनि कृषक दाजुभाइ दिदीबहिनीहरूको आहारमा पनि के समस्या भएको कारणले उत्पादन अलिकति घट्यो। अनि त्यसपछि डिमान्ड त बजारमा चाहिँ थियो, अनि अब बजारमा हामीले माग पुर्याउन सकेनौँ भने त बिस्तारै बिस्तारै जनतालाई चाहिँ दुध तथा दुध पदार्थको सेवन गर्नुपर्छ भन्ने एउटा बानी बसिरहेको अवस्था। अनि नभइसकेपछि मैले के गरेँ भने एउटा ठाउँबाट चाहिँ मैले 14,000 केजी मैले बटर आयात गरेँ। त्यो बटर भनेको चाहिँ हजुरको चाहिँ के छ भने घिउ बनाउने हो। यहाँ अब हामी त कि नर्थ कोरिया जस्तो हामी हुनु पर्यो होइन, हामीले अरू कुनैसँग मूलसँग मतलब छैन, जे छौँ हामी नै छौँ त्यसै भन्न त मिल्दैन। हामीले त आयात पनि गर्नु पर्यो, निर्यात पनि गर्नु पर्यो त्यो किसिम। त्यसपछि त्यो मेरो बटर हजुरको चाहिँ भन्सारमा हजुरको चाहिँ आइपुग्यो। अनि भन्सारमा आइसकेपछि त्यो बटर छिर्न दिएन। अनि भन्सारमा गएर हामीले सोध्यौँ किन तपाईँले त्यस्तो गर्नुभएको भन्दाखेरि होइन, तपाईँलाई त फुड डिपार्टमेन्टबाट चाहिँ चिठी चाहिन्छ भनेर भन्यो। फेरि फुड डिपार्टमेन्ट पुगेँ, हजुरले जुन उद्योग व्यवसाय चलाउन कतिको सजिलो छ छैन मैले त्यही प्रसङ्ग हजुरलाई कोटाइरहेको छु म। त्यसपछि फुड डिपार्टमेन्टले चाहिँ के भन्यो भने होइन, यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चिठी नदिएसम्म हामीले दिन मिल्दैन भनेर भन्यो। फेरि हामी मन्त्रालय पुग्यौँ। मन्त्रालय पुग्दाखेरि हजुर हेर्नुहोस् 3 दिनपछि हजुरको चाहिँ तिहारको बिदा सुरु हुन गइरहेछ, त्यो बटर हजुरको चाहिँ आउनै दिएन। त्यो बटर आइदिएको भए 40 लाख रुपियाँ राजस्व भन्सारले पाउने थियो होला। यहाँ चाहिँ हजुरको चाहिँ घिउको यति अभाव थियो, त्यो घिउ हजुरको चाहिँ यहाँ जनतामा चाहिँ पुग्थ्यो होला। त्यो घिउको हालत अहिले बटरको हालत यस्तो छ हजुर, नेपालमा पनि छिर्न दिएको छैन। त्यो बटर हजुरको चाहिँ मैले दिल्लीबाट ल्याएको थिएँ, अब इन्डिया पनि जान सकेको छैन। त्यो बटर हजुरको चाहिँ कुहिने अवस्थामा चाहिँ हजुरको चाहिँ पुगिसक्यो। एउटा मन्त्रालयले एउटा चिठी एउटा बनाएको थियो हाम्रो, त्यसमा के लेखेको थियो भने 100 ग्रामभन्दा माथिको बटर आउन नदिने, घिउ आउन नदिने, पाउडर नआउन दिने। त त्यसको बोधार्थ नेपाल डेरी एसोसिएसन र हाम्रो जस्तो उद्योगलाई पठाएसम्म हामीलाई कसरी थाहा हुन्छ हजुरको चाहिँ सरकारले के निर्णय गरेको छ कि छैन। आज हजुरले भन्नुहोस् यस्तो किसिमको सोचले र एकजना सचिव होइन, पशुपक्षीको एकजना सचिव हुनुहुन्छ गोविन्द शर्मा, ती सचिवको एकल निर्णयले हजुरको चाहिँ त्यो बटर छिरेन। म खोलेरै म भन्छु हजुरको चाहिँ, आज हजुरले भन्नुहोस् त्यो सचिवले त हजुरको चाहिँ सहजीकरण गर्नु पर्थ्यो कि पर्दैन? बटर त त्यहाँसम्म आइसक्यो, अहिले सामान हजुरको चाहिँ बजारमा छैन होइन, मैले त सहजीकरण गर्नुपर्छ भनेर गर्नु पर्थ्यो नि। जबकि त्यो निर्णय भनेको कुनै संसदमा पारित भएको विधेयक पनि होइन, त्यो एउटा सचिव स्तरीय निर्णय, मन्त्रालयमा बनेको निर्णय हो। अब हजुरले भन्नुहोस् म एउटा युवा उद्यमी हुँ होइन, म यहाँ काम गरिरहेको छु। विगत वर्षदेखि मैले हजुरलाई पनि भने मैले म्यानेजमेन्ट गरेर आए पनि म यहाँ कृषि क्षेत्रमा के गर्न चाहन्छु, नेपाललाई अगाडि लिएर जान चाहन्छु। मेरो मनोस्थिति कस्तो भयो होला? आज 15 दिनदेखि चाहिँ म हजुरको चाहिँ त्यो बटर के होला नहोला, अब नेपालले पनि आउन दिएन, अब इन्डियाले पनि जान चाहिँ दिएको छैन। अब म हजुरको चाहिँ केही दिनपछि त्यहाँ गएर चाहिँ त्यो 14,000 केजी व्यवस्थापन मैले कसरी गर्ने भन्ने मलाई पिर भइसक्यो। 1 करोडको सामान कुहियो। एउटा मन्त्री स्तरीय भनौँ न मन्त्रालयको सचिव स्तरीय निर्णयबाट भएको कुराले चाहिँ समस्या पार्यो हजुरको चाहिँ। अनि हजुरले भन्नुहोस् यस्तो किसिमको सोचले हजुरले आफ्नो उद्योग कसरी प्रवर्धन गर्नुहुन्छ? सरकारले भन्छ आयातमुखी अर्थतन्त्र देशको लागि राम्रो होइन। सरकारले अहिले के भनिरहेछ भने हामीसँग विदेशी मुद्रा चाहिँ घट्दै गइरहेछ। सरकारले भन्छ कि होइन यहाँ उद्योग प्रवर्धन गरौँ। कसरी उद्योग प्रवर्धन गर्ने? यो त मैले सानो एउटा उदाहरण मात्रै हजुरलाई चाहिँ दिएको। यस्ता त म हजुरलाई 50 मैले उदाहरण दिन सक्छु। आज 15 दिनदेखि एउटा म जस्तो एउटा उद्यमीमा चाहिँ कस्तो किसिमको एउटा मनोस्थितिको विकास भयो होला हजुरले भन्नुहोस्। अब यहाँ चाहिँ एउटा इस्टाब्लिस व्यवसायीहरूलाई नै यति समस्या छ भने अन्य साना व्यवसायीहरूको चाहिँ हालत कस्तो छ भन्ने कुराको पनि एउटा इक्जाम्पल चाहिँ दियो होइन?
एकदम हजुर, मैले हजुरलाई भने अब आफूलाई चाहिँ हामीले इस्ट्याब्लिस भन्ने कि अनइस्ट्याब्लिस्ड भन्ने, जबसम्म हजुरको नजरमा हामी इस्ट्याब्लिस छौँ तर सरकारको नजरमा हामी अनइस्ट्याब्लिस्ड, हामी के पनि होइनौँ। आज मन्त्रालयहरूमा जाँदाखेरि यी निजी क्षेत्रका मान्छेहरू आइपुगे, पक्कै यिनीहरू चाहिँ के माग्नका लागि आइपुगे भन्न चाहिँ सोध्छ। आज हामी के माग्नको लागि मात्रै कहीँ जान्छौँ? त्यो होइन नि। मैले अघि पनि हजुरलाई अनुरोध गरेँ, हामी जहिले पनि के चाहन्छौँ भने सरकार र निजी क्षेत्र मिलेर काम गर्नु पर्यो, होइन? जबसम्म हामी मिलेर काम गर्दैनौँ, बीचमा समस्या चाहिँ कहाँबाट उत्पन्न भयो कि निजी क्षेत्र र सरकार बीचको खाडल? होइन, खाडल भनेको मैले हजुरलाई त्यही भने, हरेक अब सोचमा हजुरको चाहिँ मेन माइन्डसेट हो हजुरको चाहिँ। कतिपय मन्त्रालयमा फेरि हजुरले हेर्नुभयो भने निजी क्षेत्रलाई चाहिँ एकदम विश्वासको साथ आत्मसात पनि गरेको छ, तर कतिपय ठाउँमा चाहिँ गरेको चाहिँ छैन। जस्तो अघि मैले आफ्नो बटरको उदाहरण दिएँ, कसको के लाग्यो, होइन? अब एकजना व्यक्तिको कारण जुन चाहिँ छ हजुरको चाहिँ, उहाँले अब होइन यो कानुन मिलेको छैन, त्यो कानुन मिलेको छैन, यस्तो कानुन मिलेको छैन भने त कानुन मिलाउनु पर्यो नि हजुर। त्यो कानुन नमिलाएसम्म एउटा त्यो मैले यो कानुन 1-2 दिनमा मिलाइदिनु भने बिचरा त्यो उद्योगलाई कस्तो अप्ठ्यारो हुन्छ। मैले त सबै तरिका मिलाएर ल्याएको हो नि त। मैले कुनै कालो धन प्रयोग गरेर कुनै बर्डरबाट चोरी गरेर त सामान ल्याएको होइन। म जब एउटा पारदर्शी हिसाबले आइरहेछु भने त्यो बेला त्यो मन्त्रालयको पनि जिम्मेवारी बन्थ्यो कि बन्थ्यो त्यो बटरलाई चाहिँ यहाँ ल्याउन दिनु म चाहिँ हजुरको चाहिँ। गभर्मेन्टका जति पनि नीतिहरू बन्छन् ती चाहिँ व्यवसायीहरूसँगको सहकार्य छलफल विथआउट नै बनिरहेछन्। होइन, सहकार्य हुन्छ, तर मलाई एउटा के लाग्छ भने त्यो औपचारिकता मात्रै हो। बोलाउने, साइन गराउने, त्यसपछि हजुरको चाहिँ त्यो हामीले चाहिँ गर्न सक्छौँ कि सक्दैन भन्नेको विश्लेषण पनि नगरिकन त्यो निर्णय गरिदिने, त्यसपछि तपाईँको चाहिँ लाद्ने। अब त्यसले गर्दा त कार्यान्वयनको पाटो त एकदमै चुनौती गाह्रो आयो हुन्छ, हैन? फितलो भयो एकदम हुन्छ। त्यसले भोलिको दिनमा जुन कुरा हामी सक्दैनौँ त्यो कुरा हजुरलाई कार्यान्वयन गर्न ल अब गर भन्न चाहिँ भन्नुभयो भने कसरी कार्यान्वयन गर्ने त्यसलाई चाहिँ हामी फेरि कार्यान्वयन गर्दैनौँ भन्, तर नीति बन्दाखेरि त आफ्नो देश बन्दाखेरि साइन गर्न नजाने त तपाईहरु पनि हो नि त। मैले हजुरलाई भने नि हामी के गर्ने, हजुरले मलाई भन्नुहोस् न कि हरेक सरकारी निर्णयलाई चाहिँ हामी विरोध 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 भनेर मात्रै हामीले चाहिँ भन्नु पर्यो? उपस्थितिमा बोलाइसकेपछि साइन गर्नै पर्यो। मैले फेरि पनि हजुरलाई भनेको छु, फेरि उहाँले बोलाउँदाखेरि कतिपय मन्त्रालयका कुराहरू चाहिँ फेरि ठिक पनि छन्। म यो भन्दिनँ कि सहीमा सही नै गलत हो भनेर पनि म भन्दिनँ, तर मेरो भनाइ मात्रै हजुरको टेलिभिजन मार्फत चाहिँ के थियो भने कुनै पनि छलफलमा बोलाउँदाखेरि हाम्रा पनि भावनाहरूलाई चाहिँ बुझेर त्यसलाई समेटेर निर्णय बनाइदिँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई पनि कार्यान्वयन गर्न चाहिँ सजिलो हुन्छ। मैले त्यो कुरामा मात्रै जोड दिन खोजिरहेको थिएँ। अब चाहिँ अलिकति परिवर्तन गर्न चाहे विषयवस्तुलाई थोरै। यहाँले सीताराम डेरी उद्योग सञ्चालन गरिराख्नु भएको छ। आम उपभोक्ताले चाहिँ सीताराम डेरी उद्योग नै किन रोज्ने? विगत 26 वर्षदेखि हामीले चाहिँ जनताको माया ममता पाएर र आफ्नो उद्योगमा उत्कृष्ट प्रविधिलाई भित्र्याएर हामीले राम्रो दुध र दुध पदार्थ हामीले बजारमा पठाउन प्रयास गरिरहेछौँ र जनताले पनि त्यसलाई चाहिँ माया गरिराख्नु भएको छ। एउटा चाहिँ बाहिरको जनता भयो र एउटा चाहिँ हजुरकै आफ्नो टिभीको जनता पनि भयो। त्यो भएर पनि हजुरले हामीलाई बोलाउनु भएको जस्तो मलाई लाग्छ। र जनताले जुन हिसाबले चाहिँ हामीलाई माया गरिराख्नु भएको छ, मेरो विचारमा हाम्रो क्वालिटी नै हो। हामीले सकभर होइन, मानिस त होइन 100% त सही कहीँ पनि हुँदैन, काम गर्दाखेरि कहीँ न कहीँ कहिलेकाहीँ गल्ती पनि हुन जान्छ। तर हाम्रो प्रयास जहिले पनि के रहेको छ भने क्वालिटीको पार्टमा कहीँ पनि कम्प्रोमाइज नगरौँ र सकभर दुध र दुध पदार्थमा विविधीकरण गरेर, जस्तो पहिला हामी दुध र घिउमा माथि थियौँ, तर अहिले हामी चाहिँ विभिन्न परिकार, जस्तो अघि हजुरले सोध्नु भएको थियो त्यसको मैले आन्सर दिन बिर्सेको थिएँ कि एयरलाइन्सहरूले चाहिँ किन लिँदैन भनेर हजुरले जुन सोध्नु भयो नि, हामीले एप्रोच गर्दाखेरि चाहिँ मेबी हाम्रो तहबाट चाहिँ त्यो एप्रोच नपुगेको हो कि के हो, तर डेफिनेटली हामीलाई के लाग्छ भने पहिलाभन्दा हामीसँग त्यो एयरलाइन्सहरूमा चाहिँ दिने परिकारहरू चाहिँ हामीले विकास गरेका छौँ र चाँडै हामी चाहिँ त्यो एयरलाइन्सहरूमा हजुरले ट्राभल गर्दाखेरि चाहिँ पाउनुहुनेछ भन्ने मलाई विश्वास छ। अब चाहिँ यहाँ आफै उद्योग सञ्चालन गरिराख्नु भएको छ, विभिन्न उद्योगीहरूका सानादेखि अलिकति ठुला एस्टाब्लिस उद्योगीहरूको पनि एउटा पेरेन्ट्स जस्तो अभिभावक बनेर लिड गरिराख्नु भएको स्थितिमा चाहिँ कोभिडका कारण चाहिँ कस्ता खालका चुनौती देखिए डेरी उद्योग क्षेत्रमा?
धेरै ठुलो चुनौती हजुर। म त डेरी माथि भन्दिनँ, म त एउटा उद्योग वाणिज्य महासङ्घको पनि एउटा सदस्य भएको कारणले यो अर्थतन्त्र यस्तो अप्ठ्यारोमा पुगेको थियो त्यो कोभिडको बेलामा होइन। अब मैले त 5-6 महिना अगाडि आफ्नो बुवालाई पनि मैले चाहिँ यो कोभिडले गर्दा पनि मैले गुमाउनु पर्यो। त्यो पछि यो कोभिडको पीडा आर्थिक हिसाबले मात्रै होइन कि मानिसहरूको ज्यान पनि कति गुमाउनु पर्यो। र डेरी सेक्टरको पर्टिकुलर मैले हजुरलाई निवेदन गरेँ, त्यस्तो कोभिडको बेलामा पनि हजुरलाई विश्वास लाग्दैन हामीले जनता माझमा चाहिँ आफ्नो दुध र दुध पदार्थ चाहिँ हामीले पुर्याउन चाहिँ प्रयास गर्यो। त्यस्तो बेलामा पनि हामीले त्यो बेला हजुरले सोच्नुहोस् कसरी त्यो दुध हामीले चाहिँ किसानबाट ल्यायौँ होला, कसरी त्यो दुध हामीले चाहिँ आफ्नो उद्योगमा त्यो बेला मानिसहरू चाहिँ यस्तो त्राहिमाम भएको बेलामा चाहिँ हामीले गऱ्यौँ। त्यसले पनि हजुरले चाहिँ के बुझ्न सक्नुहुन्छ भने नेपाली उद्योगीहरूको प्रतिबद्धता जुनसुकै अवस्थामा पनि हामीले आफ्नो कर्मभन्दा चाहिँ हामी बाहिर चाहिँ गएका छैनौँ भन्ने कुरा पनि मैले हजुरलाई चाहिँ निवेदन गर्न चाहन्छु। यही कोभिडका कारणले आर्थिक हिसाबले त धेरैवटा पाटोहरूमा चुनौती देखिए होइन। अब त्यस्ता चुनौती डेरी उद्योगहरूमा पनि देखियो होला। कति व्यवसायीहरूले आफूसँग पैसा नभई ब्याङ्कबाट लोन लिएर व्यवसाय भर्खर सञ्चालन गर्दै हुनुहुन्थ्यो होला। अब त्यसमा ब्याङ्कले पारेको समस्यालाई चाहिँ कसरी लिनु भएको छ? होइन, एकदम यो अहिले जुन यो ब्याङ्कहरूसँग लिक्विडिटी क्राइसिस भएको कारणले हामी धेरै ठाउँमा पढ्न पाइरहेछौँ, सुन्न पाइरहेछौँ। यो ठुलो क्राइसिस हजुर। किनभने भोलिको दिनमा चाहिँ अर्थतन्त्र चलायमान भएन भने अर्थतन्त्र चलायमान हुनुका निमित्त त सबभन्दा मूल भनेको त ब्याङ्क नै हो, वित्तीय संस्था नै हो। त्यसपछि वित्तीय संस्थालाई चाहिँ हामीले चलायमान गर्नका निमित्त चाहिँ हामीले जबसम्म सरकारले खर्च आफ्नो चाहिँ बढाउँदैन, किनभने त्यो खर्च बढाइसकेपछि त्यही पैसा हजुरको चाहिँ बजारमा फ्लो हुने हो। यी सबै टुल्सहरू चाहिँ हामीले अपनाएनौँ भने चाहिँ र ब्याङ्कले उद्यमीलाई अथवा किसानलाई पैसा दिने अवस्था भएन भने त अर्थतन्त्र त धेरै पछाडि जान्छ। यो कुरालाई चाहिँ जति चाँडै हामीले चाहिँ सम्बोधन गर्न सक्यौँ त्यति राम्रो हो जस्तो चाहिँ मलाई लाग्छ। अहिले यो सिचुएसनमा चाहिँ ब्याङ्कको दृष्टिकोण कस्तो छ त उद्योगहरूप्रति? होइन, मलाई बेला बेलामा चाहिँ कति खालका समस्याहरू चाहिँ सिर्जना गरिदिने होइन, ब्याज दरकै कुराहरू आयो, लोन पेड गर्नुपर्ने कुराहरू आयो, धेरैवटा कुराहरू छन्। होइन, मलाई के लाग्छ भने ब्याङ्कहरूले पनि कुनै रमाएर चाहिँ यो गर्न खोजेको होइन। ब्याङ्कहरूको पनि आफ्नै किसिमका समस्या मैले हजुरलाई भनेँ। किनभने ब्याङ्कसँग लिक्विडिटी नभइसकेपछि विभिन्न कुराहरू चाहिँ उत्पन्न हुन्छ। त्यही भएर चाहिँ यसमा अहिले पनि निजी क्षेत्र र यो ब्याङ्कर एसोसिएसन बिच चाहिँ रेगुलर डायलग भइरहेछ र नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा चाहिँ कसरी यसलाई चाहिँ राम्रो गर्ने भन्ने किसिमको चाहिँ एउटा प्राइभेट सेक्टर ब्याङ्किङ एसोसिएसन र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पटक छलफल गरेर यसलाई चाहिँ कसरी एउटा सहजीकरण गर्न सकिन्छ भन्ने किसिमका कुराहरू चाहिँ चलिरहेछ। यसरी कुरा चलिरहँदाखेरि लाखौँ मानिसहरू चाहिँ विदेशमा थिए कामको सिलसिलामा होइन। यो 2 वर्षको कोभिडले चाहिँ सबैलाई बेरोजगारी बनाइदियो। अनि अब के गर्ने भन्ने खालको कुराहरू आयो। त्यही बिचमा चाहिँ सरकारले बजेट लिएर आयो, सहुलियत कर्जाको कुरा भयो होइन। अब चाहिँ बिना धितो कर्जा पाउने कुराहरू भयो। व्यवसाय गर्न चाहने युवाहरू चाहिँ उत्साहित भए। अनि ब्याङ्कमा जाँदा चाहिँ त्यो अनुसारको कार्यान्वयन भएन, पहुँचवालाको मात्र कुरा सुनियो, हाम्रो कुरा सुनिएन भन्ने खालका कुराहरू पनि आयो। त्यस्ता गुनासाहरू यहाँसँग पनि आएको होला? एकदम हाम्रो एफएनसिसिआईमा पनि यस्ता कुराहरू आएका छन् र मैले अघि पनि हजुरलाई भने पक्कै पनि जटिलता चाहिँ छ। किनभने कोभिडले गर्दा चाहिँ राष्ट्रका धेरै अर्थतन्त्रहरू चाहिँ तल गएको बेलामा आफ्नै अर्थतन्त्र धान्न गाह्रो भएको बेलामा अरू देशका मुल्कका मान्छेलाई त रोजगारी दिने प्रश्नै उठेन। त्यो भइसकेपछि अब त्यो मान्छे त आफ्नै मुल्कमा आउनु पर्यो। त्यही भएर चाहिँ थुप्रै मान्छेहरू चाहिँ अहिले हजुरको चाहिँ नेपाल छिरेको अवस्था र नेपाल आइसकेपछि चाहिँ यो ठुलो एउटा प्रश्न के उठेको छ भने रोजगारी सृजना कसरी गर्ने र रोजगारी सृजना गर्नका निमित्त मैले अघि पनि हजुरलाई चाहिँ अनुरोध गरेँ, जबसम्म हामीले उद्योग व्यवसाय प्रवर्धन गर्न सक्दैनौँ र जबसम्म हामीले उद्योग व्यवसाय अगाडि बढाउन सक्दैनौँ, रोजगारी दिने सबभन्दा राम्रो माध्यम भनेकै उद्योग व्यवसाय हो। तर नीतिहरू चाहिँ समयमा सम्बोधन हुनु पर्यो। र अघि मैले जुन आफ्नो एउटा इक्जाम्पल मैले हजुरलाई दिएँ त्यस्ता किसिमका सोचमा परिवर्तन आउनु पर्यो। यी सबै कुराहरू नभएसम्म मुखले माथि उद्योग बढ्छ, रोजगारी सृजना हुन्छ भनेर चाहिँ हजुरको चाहिँ हुँदैन। खासमा चाहिँ नेपालमा यसो कुरा बुझिराख्दा चाहिँ नीतिगत तहमा जो बस्नुहुन्छ उहाँहरुमै समस्या हो, इगोको समस्या हो जस्तो देखिन्छ। मलाई के लाग्छ भने प्रेस्टिज जस्तो हजुरको चाहिँ, जस्तो अब भनौँ न हामी कुनै ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ
जस्तो म त हजुरको चाहिँ अरू पनि मुल्कहरूमा मैले हेरेँ तर त्यहाँ यस्तो फ्रेन्डली हुन्छ। मैले यो भन्दै जाँदाखेरि चाहिँ फेरि मैले ब्युरोक्राट्सहरूलाई चाहिँ कुनै मैले क्रिटिसाइज चाहिँ गर्न खोजेको होइन, तर हजुरको टेलिभिजन मार्फत चाहिँ मलाई के लाग्यो भने सत्य कुरा चाहिँ मैले भन्नुपर्छ। फ्रेन्डली नेचर भन्छौँ हजुरको, अथवा जबसम्म हजुरको एटिट्युडमा चाहिँ कमी आउँदैन नि त्यो बेलासम्म हजुरको चाहिँ निर्णय चाहिँ सही गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ फ्रेन्डली नेचरको विकास गर्नु पर्यो। र उद्योगको समस्या भनेको मेरो समस्या हो, त्यो उद्योगलाई के भएको हो होइन, कतै मैले के गरेर के हुनसक्छ कि भन्ने सोचमा चाहिँ विकास अलिकति कर्पोरेट कल्चर आउनु पनि कमी देखियो एकदम। जस्तो म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। एउटा देशमा म गएको थिएँ, त्यहाँको गभर्मेन्ट हजुरको चाहिँ उच्च पदको मान्छे चाहिँ आफै पनि हजुरको चाहिँ उद्योग व्यवसाय भन्नाले उसको सोच भनेको त त्यस्तो कर्पोरेट कल्चर विकास हुन्छ नि। त्यो पछि त्यो कर्पोरेट कल्चरको हजुरले एकदम सही शब्द प्रयोग गर्नुभयो, कर्पोरेट कल्चरको विकास चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। नेपालमा छैन नभएको होइन, तर अझै पनि त्यसमा सुधार चाहिँ ल्याउनु पर्ने आवश्यकता चाहिँ म देख्छु। अब चाहिँ अलिकति यही कोभिडकै प्रसङ्गलाई पुनः फेरि जोड्न चाहे। कोभिडका कारणले धेरै व्यवसायहरू विस्थापित भएका छन् अनि कतिपय युवाहरू चाहिँ विदेशमा गएर रोजगारी गुमाएर आएका युवाहरू चाहिँ आफूसँग थोरै केही ब्यालेन्स छ होइन, अब कता लगानी गर्ने के गर्ने भन्ने खालका अलिकति अन्यलता जस्तो देखिएको छ। अनि हाम्रो देश नेपालमा चाहिँ के छ भने एउटाले डेरी उद्योगबाट राम्रो कमायो भने त्यतैतिर लाग्ने लहरमा के, अर्कोले मोमो पसलमा राम्रो आम्दानी गर्यो अनि म पनि त्यसमै जान्छु भन्ने खालको एउटा लहरमा लाग्ने परिपाटी छ। अब चाहिँ के गर्नुपर्छ युवाहरूले? होइन, यसमा चाहिँ मलाई के लाग्छ भने जस्तो हामी नेपाल डेरी एसोसिएसन भनौँ अथवा उद्योग वाणिज्य महासङ्घ भनौँ, हामीले चाहिँ त्यस्ता कुनै युवाहरू जसले चाहिँ हजुरको चाहिँ यहाँ काम गर्न चाहन्छ भने हामीसँग एउटा स्टार्टअप सेल पनि छ र उहाँहरूलाई चाहिँ हामी प्राविधिक हिसाबले आर्थिक हिसाबले चाहिँ त्यस्तो हामी एउटा सल्युसन पनि दिन सक्छौँ। त्यही भएर चाहिँ हजुरहरू चाहिँ धेरै अलमल भइराख्नु पर्दैन। त्यस्तो किसिमको प्रब्लम आएको छ भने हजुरहरू चाहिँ हाम्रो संस्थामा आउनुभयो भने हामीले यहाँलाई चाहिँ एउटा राम्रो सुझाव, किनभने हामीसँग पनि यति वर्षको एउटा अनुभव छ भने हामीले पनि के चाहन्छौँ भने एउटा नेपालीले विदेशमा गएर चाहिँ काम गर्नुभन्दा त आफ्नै देशमा आएर काम गरेर स्वयं उद्यमी भएको राम्रो हो नि त। त्यही पछि उहाँहरूले हामीलाई सम्पर्क गरेको खण्डमा पक्कै पनि हामीले पनि उहाँहरूलाई चाहिँ एउटा राम्रो सुझाव दिन सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। फेरि गभर्मेन्टले चाहिँ के भन्छ भने तमाम बेरोजगार युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा लगाउने, अब कृषि उद्योगलाई अगाडि बढाउने, आत्मनिर्भर बन्ने भन्ने खालका कुराहरू गरिरहेको छ। मुखले बोले जस्तो त कार्यान्वयनको बाटोमा निकै चुनौतीहरू छ होला। कस्ता कस्ता चुनौतीहरू छ? एकदम, मैले अघि पनि हजुरलाई भने चुनौतीहरूका सीमा त थुप्रै छन् हजुरको, तर म यहाँ नेगेटिभ भन्दा पनि एउटा पोजिटिभ माइन्डसेट जहिले पनि म बोकेको व्यक्ति भएको कारणले जस्तो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एउटा के गरिदिनु पर्यो भने जस्तो थुप्रै एसोसिएसनहरू छ, जस्तो डेरी एसोसिएसन छ हजुरको, पोल्ट्री होला, फिसरी होला। जस्तो मेरो प्रब्लम हजुरको चाहिँ माछासँग मिल्न नसक्ला, माछाको प्रब्लम हजुरको चाहिँ अन्डासँग मिल्न नसक्ला। त्यही भएर चाहिँ उहाँले के गरिदिनु पर्यो भने सम्बन्धित एसोसिएसनलाई बोलाएर छलफल गरेर त्यही तरिकाको चाहिँ नीति बनाएर अनि त्यो नीति अनुरूप वर्षेनी जुन बजेट आउँछ नि त्यो किसिमको बजेटमा आइदिँदाखेरि त त्यो सेक्टरले चाहिँ राम्रो गर्न सक्छ जस्तो मलाई लाग्छ। तर अहिले के भइरहेछ भने आवश्यकता एउटा, नीति बनिरहेछ अर्को, बजेट आइरहेछ अर्को, अनि कसरी सुधार हुन्छ? के हुनु पर्थ्यो भने सबभन्दा पहिला मन्त्रालयले हामीलाई बोलाउने, जस्तो भन्नुहोस् न डेरी हुन सक्ला, माछा हुन, हामीलाई बोलाउने, हाम्रा कुराहरू टिपोट गर्ने, त्यो टिपोट गरिसकेपछि त्यसमा एउटा साझा एउटा धारणा बनाउने, त्यसपछि त्यसलाई चाहिँ राष्ट्रिय योजना आयोगमा जाने अनि राष्ट्रिय योजना आयोगले चाहिँ त्यसपछि अर्थ मन्त्रालयले अर्थमन्त्रीजीलाई भन्ने, ल यो विषयको चाहिँ यस्तो किसिमको प्रब्लम आएको छ, बजेट टेन्टेटिभली यति लाग्न सक्छ, त्यसपछि तपाईँको चाहिँ वर्षेनी बजेटमा चाहिँ यो कुरा समेट्नुपर्छ, तरिका त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले के छ भने सबैजना फरक फरक पाटोमा चाहिँ उभिएर बसेका छन्, चाहिन्छ एउटा आइरहेछ अर्को। यो यसरी कुरा गरिराख्दाखेरि सबैको एउटै स्वर आउन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? जुटाउने कसले, सबैलाई जुटाउने कसले? हामीले त हजुरको चाहिँ मन्त्रालयमा मन्त्रीजीलाई तपाईँ आउनुहोस् भनेर उहाँ त आउने कुरा रहेन। जुटाउने भनेको त कन्सर्न मिनिस्ट्रीले हो नि त हजुरको चाहिँ। जस्तो कृषिसँग सम्बन्धित भनेको त कृषि तथा पशुपक्षी विकास मन्त्रालय छ भने त मन्त्रालयले आह्वान गर्नु पर्यो नि, ल आज अन्डाका साथीहरू तपाईँहरू आउनुहोस्, आज चाहिँ यो विषयमा चाहिँ हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छौँ, ल भोलि दुधका साथी भन्नु पर्यो नि त। उहाँहरूले नबोलाएसम्म हामी एकचोटि भन्न सक्छौँ, दुईचोटि भन्न सक्छौँ, तर मन्त्रालयलाई मन्त्रीजीलाई कम्पेल त गर्न सक्दैनौँ नि हामीले। तपाईँले किन बोलाउनु भएन हामीलाई
भन्ने कुरा त रहेन नि, किनभने हामी पनि त त्यो किसिमको शिष्टाचार त भइदिनु पर्यो नि। कतिपय अवस्थामा चाहिँ जस्तो बजेट आएकै बेलामा कुरा गरौँ होइन, त्यस्तो बेलामा चाहिँ कतिपय अवस्थामा चाहिँ निजी क्षेत्रकै व्यवसायीहरू बीच पनि एक स्वर नहुने विभिन्न खालका त्यस्ता खालका समस्याहरू देखिन्छन् नि। होइन, आउँछ। जस्तो समाजमा एउटै ठाउँमा बसिसकेपछि एउटा घरमा त भन्नुहोस् न, तपाईँहरू एउटै सङ्गठन भएपछि त एउटै आवाज आउनु पर्ने होइन र? तर्क वितर्क हुन्छन् र तर्क वितर्कलाई आफै पनि नकारात्मक हिसाबले लिनुहुन्न। तर्क वितर्क भइसकेपछि तर त्यो हेल्दी तर्क वितर्क हुनु पर्यो, नेगेटिभ होइन कि हेल्दी हुनु पर्यो। र मेरो विचारमा अहिले हजुरले हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घ भयो, उद्योग परिसङ्घ भयो, अथवा चाहिँ चेम्बर अफ कमर्स भयो, साना तथा घरेलु महासङ्घ भयो, अब आएर चाहिँ कतिपय विषयमा चाहिँ एउटा साझा धारणा, एउटा साझा आवाज चाहिँ अब चाहिँ आउन सुरु भएको छ, जुन साह्रै स्वागतयोग्य कुरा पनि हो जस्तो मलाई लाग्दछ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त जनता टेलिभिजनले चाहिँ जुन एउटा मलाई आफ्ना केही कुराहरू राख्ने जुन मौका दिनुभयो त्योप्रति मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। र युवाहरूलाई जो विदेशबाट आउनुभएको छ अथवा जुन यहाँ गर्न खोजिराख्नु भएको छ, मैले उहाँलाई चाहिँ के एउटा भन्न चाहन्छु भने हिम्मत कहिले नहार्नुहोस् र कुनै पनि सफलताको बाटो भनेको चाहिँ सर्टकट होइन, त्यसलाई चाहिँ परिश्रम गर्नुपर्छ। र यहाँलाई कुनै किसिमको त्यस्तो समस्या छ भने हाम्रो एसोसिएसनमा आउनुहोस्, हाम्रो एफएनसिसिएमा आउनुहोस् र यहाँलाई चाहिँ हामी कसरी सहजीकरण गर्नुपर्छ, हामी आफ्नो बाटोबाट चाहिँ तयार रहनेछौँ भन्ने कुरा चाहिँ हजुरलाई चाहिँ भन्न चाहन्छु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आज हामीले नेपालको डेयरी उद्योगको वर्तमान अवस्था, भविष्य र सरकारका तर्फबाट भइरहेको पहल अनि सरकारले आगामी दिनमा गरिदिनु पर्ने कार्य लगायतका विषयमा खुलेर चर्चा गर्यौं। कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।